ल गुड मर्निङ एभ्रीबडी। हेर्नुहोस्, हामीले हिजोको भिडियोमा यो ट्रिग्नोमेट्रिकको 10 नम्बरसम्म गरिहालेछौँ, यानि कि सब मल्टिपल एक्सरसाइजको 10 नम्बरसम्म गरिहालेछौँ। आजदेखि 11 नम्बरदेखि गर्ने, 11 र 12 दुईवटा बाँकी छ, आज गर। ल हेर्नुहोस्, 11 नम्बरमा के भनिरहेछ कि sin 2a इज इक्वल sin 2a बाई 1 प्लस cos 2a इंटू cos a बाई 1 प्लस cos a इज इक्वल टू tan a। त पहिला यहाँ एलएचएस लिने, एलएचएस लिएपछि के भइहाल्छ, यो भइहाल्यो sin 2a अपन 1 प्लस cos 2a इंटू cos a 1 प्लस cos a, यो छ। ल अब यसलाई सोल्भ गर्ने। ल यसपछि यसलाई के गर्ने, यो sin 2a लाई sin 2a को फर्मेटमा लेखिदियो, सब मल्टिपल एंगल को फर्म में, सब मल्टिपल को एंगल में फर्मेट में लेखिदियो, यानी कि sin a इंटू cos a, 2 sin a cos a भइहाल्यो। र यो जस्ताको त्यस्तै लेख, cos a को cos a डिवाइडेड बाई 1 प्लस cos a यो छँदैछ, ठीक छ। यहाँ 1 प्लस cos 2a लाई यो त थाहा छ कि cos 2a इज इक्वल टू 2 cos स्क्वायर a माइनस 1, 2 cos स्क्वायर a माइनस 1 लेखिन्छ, यानी कि यो 1 लाई यता गरियो त 1 प्लस cos 2a इज इक्वल टू के लेख्न सकिन्छ, 2 cos स्क्वायर a। तो यहाँ लेखिदिने 2 cos स्क्वायर a, ठीक छ। अब यो माथिवालालाई मल्टिप्लाई गरेपछि यो 2 को 2, sin a को sin a र यो cos a के भयो, cos स्क्वायर a भयो, ठीक छ। डिवाइडेड बाई 2 cos स्क्वायर a र इन्टु यो के छ 1 बाई यो त cos यता आइहाल्यो नि, अब यो 1 बाई 1 प्लस cos a बच्यो। cos स्क्वायर ले cos स्क्वायर क्यान्सिल, 2 ले 2 क्यान्सिल। अब के बच्यो, अब बचेछ कि माथि बचेछ sin a र तल यो बचेछ मात्र 1 प्लस cos a, ठीक छ। अब यसलाई प्रुभ गर्नु छ tan a, tan a प्रुभ गर्ने हो कि tan हाफ a प्रुभ गर्ने, tan a बाई 2 प्रुभ गर्नु छ नि, यो tan a बाई 2 हो, गल्तीले लेखेको छु मात्र tan a बाई 2 प्रुभ गर्नु छ। ल अब sin a लाई फेरि tan को फर्मेटमा लेख्दाखेरि यो भइहाल्छ 2 tan a बाई 2 बाई 1 प्लस tan स्क्वायर a बाई 2, ठीक छ। अनि यो cos 1 लाई 1 लेख्ने, cos a लाई लेख्ने 1 माइनस भयो tan स्क्वायर a बाई 2 और 1 प्लस tan स्क्वायर a बाई 2, ठीक छ। अब हेर माथि जस्ताको त्यस्तै लेख, 1 प्लस tan a बाई 2, तल भयो यसको 1 प्लस tan स्क्वायर a बाई 2 र यसको तल जुन छ यो एलसीएम लिँदाखेरि यो भयो 1 प्लस tan स्क्वायर a बाई 2 प्लस 1 माइनस tan स्क्वायर a बाई 2 र यसको तल भयो 1 प्लस tan स्क्वायर a बाई 2। अब यसलाई क्यान्सल गरिदियो, माथि बच्यो 2 tan a बाई 2 र तल बच्यो 1 प्लस 1 2 र यो tan a र यो माइनस क्यान्सल भयो 0, यानी कि अब 2 2 गर्दाखेरि मात्र बच्छ tan a बाई 2 व्हिच इज इक्वल टू RHS, यो भयो हाम्रो प्रुभड, ठीक छ। त्यस्तै 11 को बी नम्बर हेर, बी नम्बर पनि सेम त्यस्तै हो। यसमा भनिरहेछ 1 प्लस cos 2 थीटा अपन sin 2 थीटा प्लस 1 इंटू cos थीटा बाई cos थीटा र cot थीटा बाई 2 प्रुभ गर्नु छ। यहाँ पनि एलएचएस लिने, एलएचएस लिएपछि यो भइहाल्यो 1 प्लस cos 2 थीटा डिवाइडेड बाई sin 2 थीटा इंटू 1 प्लस cos थीटा डिवाइडेड बाई cos थीटा, ठीक छ। अब यो 1 प्लस cos 2 थीटा लाई के लेख्न सकिन्छ, 2 cos स्क्वायर थीटा। भर्खर बताएको नि कि cos 2 थीटा बनेको हुन्छ 2 cos स्क्वायर थीटा माइनस 1 र यो माइनस 1 लाई यता ल्याउँछु भने 1 प्लस cos 2 थीटा इज इक्वल टू 2 cos स्क्वायर थीटा भइहाल्छ। भर्खर बताएको कुरो त ल त्यही युज गरे र 1 प्लस cos 2 थीटाको ठाउँमा 2 cos स्क्वायर थीटा लेखिदियो र sin 2 थीटालाई लेख्न सकिन्छ 2 sin थीटा इंटू cos थीटा इंटू
1 प्लस कस थीटा तलब छ कस थीटा हैन यो कस थीटाले एउटालाई काट्छ यो कस थीटाले अर्कोलाई काट्छ दुईटै कट्यो 2 2 पनि कट्यो त माथि कति बच्यो 1 प्लस कस थीटा तल बच्यो बाई sin थीटा अब यिनीहरूलाई फर्दर तोड्दाखेरि यो 1 प्लस 1 माइनस tan स्क्वायर थीटा बाई 2 र यो तल भयो 1 प्लस tan स्क्वायर थीटा बाई 2 डिवाइडेड बाई sin थीटा को भइहाल्छ 2 tan थीटा बाई 2 प्लस 1 प्लस tan स्क्वायर थीटा बाई 2 र माथि एलसीएम लिँदाखेरि यो भयो 1 प्लस tan स्क्वायर थीटा बाई 2 माइनस 1 यो प्लस छ ल यो प्लस छ भने प्लस 1 माइनस tan स्क्वायर थीटा बाई 2 र यसको तल 1 प्लस tan स्क्वायर थीटा बाई 2 र होल डिवाइडेड यो हो होल डिवाइडेड बाई 2 tan थीटा बाई 2 र तल छ 1 प्लस tan स्क्वायर थीटा बाई 2 यसलाई क्यान्सल गरिदिन्छ अनि माथि हेर माथि बच्यो 1 प्लस tan स्क्वायर थीटा बाई 2 प्लस 1 माइनस tan स्क्वायर थीटा बाई 2 डिवाइडेड बाई 2 tan थीटा बाई 2 हेर त यो र यो क्यान्सल हुन्छ प्लस माइनस को कारणले 1 प्लस 1 माथि भयो 2 र तल छ 2 tan थीटा बाई 2 अब 2 2 कैंसल गर्दाखेरि 1 बाई tan थीटा बाई 2 which is equal to cot थीटा बाई 2 which is equal to RHS प्रूव्ड भयो हाम्रो त्यस्तै 11 को सी नम्बर पनि हेर सी नम्बरमा के छ सी नम्बरमा छ यो ल हेर सी नम्बरमा छ कि 1 प्लस sin पाई c बाई 8 into 1 plus sin 3 pi c by 8 into 1 minus sin 5 pi c by 8 into 1 minus sin 7 pi c by 8 is equal to 1 by 8 प्रूव गर्नु छ त यहाँ पहिला LHS लिने LHS लिएपछि यो भइहाल्छ 1 plus sin pi c by 8 pi c भनेको पाई रेडियन हो 180 डिग्री को इक्वल हुन्छ 1 plus sin 3 pi रेडियन by 8 into 1 minus sin 5 pi रेडियन by 8 एउटा छ 1 minus sin 7 pi रेडियन by 8 यो चारटैको RHS कति आउनु पर्यो प्रोडक्ट भएर 1 by 8 आउनु पर्यो ल RHS लिएपछि यो दुईटालाई सिमिलर राख्ने यो प्लस वाला दुईटालाई सेम सार्दै जाने यो माइनस वालाले चेन्ज गरिरहेको छु यो दुईटाले पनि सिमिलर राखेला यस्तै पनि चेन्ज गरेपछि त्यही कुरो हो तर म यो प्लस वालालाई जस्ताको त्यस्तै लेखिरहेको छु र माइनस वालालाई अलिअलि चेन्ज गरिरहेको छु र के चेन्ज गरिरहेको छु 1 प्लस यो भयो sin 7 पाई रेडियन बाई 8 into 1 plus sin 3 पाई रेडियन बाई 8 ठीक छ यो अब यसलाई लेख्छु 1 माइनस हेर त यो sin 5 पाई बाई 8 लाई म के लेख्न सक्छु भने यहाँ अलिकति हेर यो के छ कि sin 5 पाई रेडियन बाई 8 छ यसलाई म यसरी लेख्न सक्छु यो 5 पाई रेडियन बाई 8 लाई मात्र हेर 5 पाई रेडियन बाई 8 लाई म लेख्न सक्छु कि 1 माइनस 3 पाई रेडियन बाई 8 यो लेख्न सकिन्छ किनभने जब एलसीएम लिँदाखेरि यो पाई हो पाई माइनस जब एलसीएम में लिन्छु भने तल एलसीएम कति आयो 8 र यो यसलाई कतिले 8 भइहाल्छ 8 पाई माइनस 3 पाई रेडियन हो सबै इज इक्वल टु अब हेर त 5 पाई रेडियन बाई 8 भइरहेछ यानी कि यो कुरालाई म लेख्न सक्छु यति यो फ्याक्टराइजेसन में पढेको होला फ्र्याक्सन में कि 5 पाई रेडियन बाई पाई माइनस 3 पाई बाई 8 लेख्न सक्छु यहाँ हेरिरहेछ किनभने जब म एलसीएम लिन्छु भने यो 8 पाई रेडियन माइनस 3 पाई रेडियन भइहाल्छ र यो फेरि सब्ट्र्याक्ट भएर यति नै आइरहेछ त्यसको ठाउँमा यो भ्यालुले म रिप्लेस गर्न सक्छु यहाँ लेख्छु 1 माइनस साइन
अब 5 पाई रेडियन बाई 8 को ठाउँमा म के लेखिदिन्छु पाई माइनस 3 पाई रेडियन बाई 8। अब यसलाई ब्राकेटमा हाल्नुपर्छ र यसलाई ठुलो ब्राकेटमा गरिदिए, ठीक छ। सेम यस्तै यो 1 माइनस साइन 7 पाई रेडियन बाई यहाँ छ 7 पाई रेडियन बाई 8, यसलाई लेख्न सकिन्छ पाई माइनस पाई बाई 8 लेख्न सकिन्छ, किनभने जब एलसीएम लिन्छु फेरि तल 8 यो भइहाल्छ 8 पाई रेडियन माइनस पाई इज इक्वल टू यो भयो 7 पाई रेडियन बाई 8, यानी कि 7 पाई रेडियन बाई 8 लाई लेख्न सकिन्छ पाई रेडियन माइनस पाई रेडियन बाई 8। यसलाई पनि ठुलो ब्राकेटमा हाल्दिने किनभने प्रोडक्टमा छ सबै। बुझ्यो यहाँसम्म? ल अब हेर यो भयो 1 प्लस साइन 7 पाई रेडियन बाई 8 जस्ताको त्यस्तै यो 1 प्लस साइन 3 पाई रेडियन बाई 8 जस्ताको त्यस्तै। अब हेर यहाँ 1 माइनस साइन पाई भनेको साइन 180 डिग्री हो, साइन 180 डिग्री माइनस समथिङ भनेको साइन थीटा हो, तो यहाँ भइहाल्छ साइन 3 पाई रेडियन बाई 8। यो पढेको होला नि कि साइन 180 डिग्री माइनस यानी कि साइन पाई माइनस थीटा भनेको के हो साइन थीटा। तो सेम यही एप्लाई गरिरहेको छु, पाई भनेको 180 डिग्री 180 डिग्री भनेपछि 180 डिग्रीबाट कहीं घट्छ भने साइनको त्यही भइहाल्छ, यहाँ पनि सेम लेख्ने। यहाँ भइहाल्छ 1 माइनस साइन यो पाई माइनस पाइसी बाई 8 छ नि, अब पाइसी बाई 8 भयो, ठीक छ। अब हेर यो ए प्लस बी हो, मतलब 1 प्लस साइन 7 पाइसी बाई 8, यहाँ 7 होइन नि यो मात्र पाई हो, मिस्टेक भएको थियो, अलिकति लेख्न हो मात्र पाई हो नि। तो यो 1 प्लस साइन पाई बाई 8 र यो 1 माइनस साइन पाई बाई 8 यानी कि ए प्लस बी ए माइनस बी को फर्मेटमा छ भने यो भइहाल्छ 1 माइनस साइन स्क्वायर पाई बाई 8 एउटा र यो पनि छ ए प्लस बी ए माइनस बी को फर्मेटमा, त्यसलाई लेख्न सकिन्छ के 1 माइनस साइन स्क्वायर 3 पाई बाई 8 लेख्न सकिन्छ, यो एंगल हो र त्यो स्क्वायर। ल हेर अब 1 माइनस साइन स्क्वायर थीटा भनेको कस स्क्वायर थीटा हो, त कस स्क्वायर पाई बाई 8 लेख्न सकिन्छ र यो पनि 1 माइनस साइन स्क्वायर थीटा भनेको यो पनि कस स्क्वायर के हो कस स्क्वायर थीटा, त थीटाको ठाउँमा के छ 3 पाई बाई पाई भनेको पाई रेडियन हो, यहाँ पाई नबुझ्ने। ल 8 यो भयो यति। अब हेर यसलाई हामीलाई पुर्याउनु छ 1 बाई 8, त यो हेर त अलिकति यो कस स्क्वायर पाई बाई 8 भयो र यसलाई म चेन्ज गर्छु भने यो हेर यसलाई के लेख्न सकिन्छ कि कस स्क्वायर को स्क्वायर यो 3 पाई बाई 8 लाई म फेरि पाई बाई 2 माइनस पाई बाई 8 लेख्न सक्छु। कसरी गरेको सेम त्यही प्रोसेस। हेर यहाँ 3 पाई बाई 8 छ, यसलाई लेख्छु पाई बाई 2 माइनस पाई बाई 8 भने यहाँ जब एलसीएम लिँदाखेरि तल 8 आयो र यो 4 पाई माइनस पाई भयो, यानी कि 3 पाई बाई 8 भयो। बुझ्यो? त्यसैले यहाँ पाई बाई 2 माइनस पाई बाई 8 लेखिदिए। अब हेर यो कस स्क्वायर पाई बाई 8 भयो, यसलाई लेख्न सकिन्छ र त कस अब यो स्क्वायर होलमा जान्छ भने म यसरी लेख्न सक्छु कस पाई बाई 2 माइनस पाई बाई 8 यसको होल स्क्वायर लेख्न सकिन्छ। अब हेर त यो कस स्क्वायर पाई बाई 8 इन्टु कस 90 डिग्री माइनस थीटा, यो पाई बाई 2 माइनस थीटा भनेको साइन थीटा हो, त साइन पाई सी बाई 8 लेख्यो, किनभने एंगल मैच गराउनु थियो मलाई, म एंगल मैच गराइदिए। अब यो होलमा स्क्वायर छ भनेपछि यो स्क्वायर हो। अब हेर यो म तलमाथि 4 ले मल्टिप्लाई गर्छु भने यो 4 कस स्क्वायर पाई बाई 8 र यहाँ साइन स्क्वायर पाई बाई 8 भइहाल्छ। अब हेर यो 1 बाई 4 लाई 1 बाई 4 नै राखे, यो सबै टोटल क्वान्टिटीलाई 4 लाई 2 लेखिदिन्छु, यो कस स्क्वायरलाई कस लेखिदिन्छु र साइन स्क्वायरलाई साइन लेखिदिन्छु, अनि यो सबैको होल स्क्वायर गर्न सकिन्छ किनभने यसको पनि स्क्वायर 4 को 2 को स्क्वायर 4
cos को स्क्वायर cos स्क्वायर र sin को स्क्वायर सबैको स्क्वायर छ भने यसरी लेख्न सकिन्छ। अब आएर अलिकति यहाँ बाँकी रह्यो भने अब यो 1/4 को 1/4 भयो, ठीक छ। अब यो 2 sin थीटा cos थीटा छ, 2 sin थीटा cos थीटा यानी कि 2 cos a sin a छ या 2 sin a cos a छ, त्यसले के लेख्न सकिन्छ sin 2 a को ठाउँमा या थीटा को ठाउँमा के छ π/8 र यो यसको होल स्क्वायर पनि छ। त यो भयो 1/4। अब यो sin यसलाई काट्छ भने 4 यानी कि π/4 र यसको होल स्क्वायर। sin π/4 भन्नाले sin 45 डिग्री, sin 45 डिग्री र यसको होल स्क्वायर छ र sin 45 डिग्री को भ्यालु हुन्छ 1/√2 र यसको होल स्क्वायर यानी कि 1/4 * 1/2 which is equal to 1/8। यहाँ लेख्ने RHS जुन छ हाम्रो त्यो प्रुभ भयो, बुझ्यो ल। अब त्यस्तै डी नम्बर हेर, डी नम्बर भनेको 10 को लास्ट हो, त्यसपछि 11 को लास्ट हो, 10 त पहिला नै भइहालेछ, त्यसपछि एउटा मात्र 12 नम्बर बाँकी रहन्छ। ल हेर 10 को डी नम्बर भनिरहेछ cos power 6 θ/4 minus sin power 6 θ/4 is equal to cos θ/2 into 1 minus 1/4 sin θ/2। ल हेर यहाँ पनि LHS ल्याऊ, LHS लिँदाखेरि यो के भयो cos 6 θ/4 minus sin 6 θ/4, ठीक छ। अब यो भनेको म यसरी लेख्न सक्छु कि cos स्क्वायर θ/4 हो, यसको होल क्यूब माइनस sin स्क्वायर θ/4 को होल क्यूब लेख्न सकिन्छ। अब यो फर्मुला लगाउने a क्यूब माइनस b क्यूब वाला, तो यो भइहाल्छ a माइनस b a स्क्वायर प्लस ab प्लस b स्क्वायर भइहाल्छ, पढेको होला अल्जेब्रामा, त्यही फर्मुला युज गर्ने। त हेर त यहाँ भइहाल्छ cos स्क्वायर θ/4 माइनस sin स्क्वायर θ/4 र यहाँ बच्यो के, यहाँ बच्छ cos स्क्वायर θ/4 a स्क्वायर को ठाउँमा यसको स्क्वायर लेख्ने, ठीक छ, प्लस ab को ठाउँमा के लेख्ने a को ठाउँमा के छ cos स्क्वायर θ/4 र b को ठाउँमा छ sin स्क्वायर θ/4 प्लस b स्क्वायर को ठाउँमा के लेख्ने sin स्क्वायर θ/4 को होल स्क्वायर भयो यति। अब हेर यो cos स्क्वायर θ/2 4 र sin स्क्वायर θ/4 भनेको यो θ/4 लाई मान लेऊ कि a हो, त cos स्क्वायर थीटा माइनस sin cos स्क्वायर a माइनस sin स्क्वायर a भनेको के हुन्छ cos 2a, त यहाँ लेख्ने cos 2a को ठाउँमा के छ θ/4, त θ/4 लेख। अब हेर यो यता आऊ, यो भइहाल्छ cos पावर 4, हेर त यो a स्क्वायर प्लस b स्क्वायर छ, त्यसलाई लेख्न सकिन्छ a प्लस b को होल स्क्वायर। ल यो a स्क्वायर मान लेऊ कि यो a स्क्वायर हो र यो b स्क्वायर हो, यसलाई लेख्न सकिन्छ यति a प्लस b को होल स्क्वायर माइनस 2ab, यो लेख्न सकिन्छ नि, त त्यही लेखिरहेको छु म। a को ठाउँमा a लेखेँ प्लस b को ठाउँमा के लेख्छु b लेख्छु र यिनीहरूको होल स्क्वायर माइनस 2a को ठाउँमा के लेख्ने cos स्क्वायर θ/4 र b को ठाउँमा sin स्क्वायर θ/4 माइनस यो प्लस छ जस्ताको त्यस्तै लेखिदेऊ, यो प्लस छ भने यसलाई लेखिदेऊ के cos स्क्वायर θ/4 इन्टु sin स्क्वायर θ/4 भयो। यो यहाँ चिनिरहेको छैन अलिकति, तर ध्यान दिनु चिनिहाल्छ। ल र यो त भइहाल्यो कि cos θ/2 भयो, 2 ले 2 लाई क्यान्सल गर्दाखेरि ल हेर भित्र के बच्छ, यो भनेको cos स्क्वायर थीटा भनेको प्लस sin स्क्वायर थीटा भनेको 1 हो, 1 को होल स्क्वायर 1 नै रह्यो, माइनस यहाँ भइहाल्छ 2 र 2 छ र यो 1 छ। अब यो 2 बाट 1 घट्यो भने यहाँ के बच्छ, यहाँ बच्यो cos स्क्वायर θ/4 इन्टु sin स्क्वायर θ/4, यो घटेर गयो, ठीक छ, यहाँसम्म बुझ्यौ। अब हेर यो भइहाल्छ cos θ/2 इन्टु 1 माइनस, र त यसलाई लेख्न सक्छु 1/4
इंटू 4 cos स्क्वायर थीटा बाई 2 4 हो 4 ये तल 4 हो इंटू साइन स्क्वायर थीटा बाई 4 लेख्न सकिन्छ यति ल इन्टू मा छ अब यो cos थीटा बाई 2 1 माइनस 1 बाई 4 लाई लेख्ने र यो सबैको होल स्क्वायर लेख्छु भने 2 sin थीटा बाई 4 यो पहिला लेखेँ त्यसपछि यो लेखिरहेको छु cos थीटा बाई 4 यो सबैको होल स्क्वायर गरिदिन्छु अनि इक्वल भइहाल्यो यसलाई लेख्छु cos थीटा बाई 2 र यो 1 माइनस 1 बाई 4 र 2 sin थीटा cos थीटा भनेको के हुन्छ 2 sin थीटा इन्टु cos थीटा भनेको हुन्छ sin 2 थीटाको ठाउँमा 4 बाई थीटा बाई 4 छ र यसको होल स्क्वायर छ र cos थीटा बाई 2 इज इक्वल टु 1 माइनस 1 बाई 4 यो भयो sin थीटा बाई 2 र यसको स्क्वायर छ भने यहाँ स्क्वायर ल इज इक्वल टु आरएचएस हाम्रो प्रुभ भयो त्यस्तै अब डी नम्बर भयो अब हामी हेर्ने 13 नम्बर 12 नम्बर सम्म 11 नम्बर सम्म भयो 12 नम्बर 12 नम्बर भनेको यो च्याप्टर को लास्ट नम्बर हो ल यो भयो 12 नंबर में बन रहा है if 2 tan a by 2 is equal to 3 tan b by 2 then prove that cos a is equal to 13 cos beta minus 5 12 minus 5 cos beta ला यो 13 हुन्छ यो यसलाई सोचियाउ यहाँ बुकमा अलिकति मिस्टेक दिएछ यो सोचियाउने र बुकमा यहाँ 12 दिएछ नि यो 12 होइन यो 13 हो 13 ठीक छ यसलाई 13 बनाऊ ल र अब यो 13 भयो ल र अब त्यसपछि के दिएछ कन्डिसन कि 2 tan a by 2 is equal to 3 tan b by 2 दिएछ अब त्यसपछि हामीले निकाल्ने यो tan वाला b by 2 वाला त यहाँ म निकाल्छु tan b by 2 is equal to के भइहाल्छ 2 by 3 tan a by 2 भयो अब लिने RHS RHS में के छ कि 13 cos b minus 5 र एउटा छ 13 minus 5 cos b प्रुफ के गर्नु छ cos a प्रुफ गर्नु छ तर त्यसपछि के गर्ने यो भयो अब यसपछि RHS लिएपछि अब आएर यो 13 को 13 cos b को ठाउँमा 1 minus tan स्क्वायर b by 1 plus tan स्क्वायर b लेख्न सकिन्छ minus 5 र डिवाइडेड बाई के छ 13 minus 5 cos b को ठाउँमा फेरि लेख्ने 1 minus tan स्क्वायर b by 1 plus tan स्क्वायर b ठीक छ यहाँसम्म ल त्यसपछि हेर त यो तल एलसीएम लिँदाखेरि यो माथि भयो 13 into 1 minus tan square b minus 5 into 1 plus tan square b यो b होइन b by 2 हो सबैलाई b by 2 बनाइदेऊ सबैलाई b by 2 बनाइदेऊ ठीक छ र यसको सँग डिवाइड में के आयो 1 plus tan square b by 2 र होल डिवाइडेड बाई यहाँ छ यो होल डिवाइडेड भयो यहाँ भइहाल्छ यो 13 1 प्लस यो भयो tan स्क्वायर b by 2 minus 5 1 minus tan स्क्वायर b by 2 डिवाइडेड बाई 1 plus tan स्क्वायर b by 2 हला यो र यो क्यान्सल भयो र माथि के बच्यो माथि बच्यो 13 अब यो माइनस गर्दाखेरि 1 into 13 13 भयो र 13 into minus 13 b by स्क्वायर त यो भयो minus 13 स्क्वायर b by 2 र यहाँ छ minus 5 र minus 5 tan स्क्वायर b by 2 ठीक छ भयो यति ल यो प्लस ल ठीक छ यसपछि
ल र तल के बच्यो, तल बच्यो 13 प्लस 13 tan स्क्वायर b/2 माइनस 5 प्लस tan स्क्वायर b/2 बच्यो यति। अब आएर 13 माइनस 5 बनेको कति हो, 13 माइनस 5 बनेको 8 माइनस यो 13 र 5 मिलेर यो कति भयो माइनस 18 tan स्क्वायर b/2 माथि भयो र तल यो घट्दाखेरि कति भयो 8 र 13 र 1 14 भयो माइनस 14 tan स्क्वायर b/2 यो प्लस 9 एकछिन यहाँ मिस्टेक छ, यो 5 हुन्छ यहाँ पनि र 5 13 18 भयो बुझ्यो। यहाँ यो 5 ले त दुटैलाई मल्टिप्लाई गर्ने हो नि। अब हेर अब यो b लाई a मा चेन्ज गर्ने त यहाँ आएछ हाम्रो एकचोटी म लेखिदिरहेको छु माथि यो के आएछ रिजल्टमा आएछ 8 माइनस 18 tan स्क्वायर b/2 र 8 प्लस 18 tan स्क्वायर b/2 यो आएछ। अब हेर यो b/2 लाई म tan b/2 को ठाउँमा के लेख्न सक्छु 2/3 a/2 त यहाँ हेर 2/3 त 1 माइनस 18 को 18 tan b/2 को ठाउँमा के लेख्ने 2/3 tan a/2 र यसको होल स्क्वायर डिवाइडेड बाई 8 प्लस 1 यसको ठाउँमा फेरि लेख्ने 3/2 tan स्क्वायर a/2 को होल स्क्वायर बुझ्यौ यहाँसम्म। ल र अब 8 माइनस अब यसलाई जब म स्क्वायरिङ गरेर बाहिर ल्याउँछु त यो 18 को 18 माथि भइहाल्छ 4 र तल भइहाल्छ 9 र यो भइहाल्छ tan स्क्वायर a/2 यसलाई पनि ल्याउँछु भने 18 को 18 यो भइहाल्छ 4/9 र यो tan स्क्वायर a/2 भइहाल्छ। अब हेर यस 2 ले क्यान्सल भइहाल्छ त 2 2। अब हेर 8 माइनस 2 into 4 8 tan स्क्वायर a/2 हेरिरहेछ। त्यसपछि यो पनि 8 को 8 प्लस 2 into 4 8 tan स्क्वायर a/2 तल माथि 8 कमन लिइहाल त माथि 8 कमन लिए त 1 माइनस tan स्क्वायर a/2 तल 8 कमन लिन्छु त 1 प्लस tan स्क्वायर a/2। अब यो 8 र 8 क्यान्सल भयो यहाँ बच्यो 1 माइनस tan स्क्वायर a/2 1 प्लस tan स्क्वायर a/2 which is equal to cos a is equal to RHS हाम्रो आयो र यहाँ प्रुफ भयो। ठीक छ, यस्तै गर्दा गर्दै हाम्रो यो सक्यो। अग्लो भिडियोमा हामीले पढ्ने ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक फर्मुला यानी कि ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक फर्मुला हाम्रो ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक रेशियो फर्मुला त्यही हो। यो च्याप्टर छ हाम्रो 3rd नम्बरमा त यो पढ्ने अग्लो भिडियोमा। ल यहाँसम्म हेर्नु भएकोमा थ्याङ्क यू।